पिता पुत्र पवित्र आत्मालाई महिमा भएकोस्। प्यारो प्रभु यीशु ख्रीष्टको नाममा प्रभुका प्रियजनहरूलाई फेरि पनि म निकमा मगरको तर्फदेखि ख्रिस्टीय अभिवादन जयमासी भन्न चाहन्छु। अनि परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस्, कारण उहाँले हामीलाई यो सुन्दर समयमा फेरि पनि भेट गराउनु भयो। तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने म विश्वास गर्दछु प्रभुमा। अनि मिसेस परमेश्वरलाई धन्यवाद भएको छ है फेरि पनि, कारण तपाईँहरू धेरैजनाले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो अनि मलाई अनि म्यासेजहरू पठाउनुहोस् दिदी, अनि पठाउनुहोस् बहिनीहरू, पठाउनु साथी, अनि तपाईँहरूले केही कुराहरू भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ माग्न चाहन्छु धेरैजना मैले, अनि आज चाहिँ है धेरैजनाहरूको लागि म्यास भन्ने मेरो इच्छा थियो, तर म विशेष गरी प्रभुका फ्रेज छोरीहरूको लागि चाहिँ केही शब्दहरू भन्न गइरहेछु। अनि धेरैजना मेरो भाइहरू मेरो दाइहरूले चाहिँ वेट गर्नुभएको थियो म्यासको, मलाई थाहा छ, तर म त्यसको लागि क्षमा माग्न चाहन्छु हृदयदेखि नै। अनि तपाईँहरू पनि सुन्नुहोस् म अनुरोध गर्दछु, अनि यो एउटा छोरी मान्छेको लागि मात्र नभएर तपाईँहरूको लागि पनि हुनसक्छ। तपाईँ यदि विवाहित हुनुहुन्छ भने यो कुरो यी शब्दहरू सुन्नुहोस् है, अनि म्यासेज सुन्नुहोस्, अनि तपाईँ अविवाहित हुनुहुन्छ भने भविष्यमा तपाईँ विवाह गर्नेवाला हुन्छ भने तपाईँहरू सुन्नुहोस्, तपाईँको श्रीमतीको लागि कुराहरू काम लाग्न सक्छ। अनि मैले फेरि पनि भने, अनि मैले अघि पनि भनेको छु अनि फेरि पनि म भन्छु कि आज म विशेष गरी छोरीको लागि बोल्दैछु। किन म छोरीको लागि बोल्दैछु भने परमेश्वरले यो समयमा मलाई छोरीको लागि बोल भनेर सन्देशहरू दिए भनेर भन्नुभयो भने म तपाईँहरूलाई त्यो म्यासेजहरू भन्न गइरहेको छु। अनि धेरैजना छोरीहरू चाहिँ अहिलेको समयमा तपाईँहरू कतिजना निराश हुनुहुन्छ भने, कतिजना तनावमा हुनुहुन्छ भने, कतिजनालाई थाहै छैन कि म मेरो जीवनमा के गरौँ, कहाँ जाउँ, अनि कुन कुरा गर्दा चाहिँ राइट हुन्छ, कुन कुरा गर्दा चाहिँ रङ हुन्छ भन्ने कुरा छुट्याउन सक्नुभएको छैन भने तपाईँहरूले चाहिँ यो आवाजलाई, यो म्यासेजलाई सुन्नुहोस्। अनि मैले अघि पनि भने परमेश्वरले तपाईँको निम्ति नयाँ आशा नयाँ ढोकाहरू चाहिँ सधैँ तयार पारिराख्नु भएको छ, त्यो कुरा चाहिँ हामी कतिपय समयहरू बुझ्दैनौँ। अनि म पनि एउटा छोरी मान्छे भएको कारणले, अनि मेरो माइन्ड होइन, हामी सबै छोरी मान्छेको सोचाइ चाहिँ फराकिलो हुन्छ। हामी छोरी मान्छेले कहिले पनि समितहरू सोचाइ गर्दैनौँ, प्रायः जस्तो छोरी मान्छेको चाहिँ के सोचाइ हुन्छ भने परसम्म सोच्छ, अनि उसले चाहिँ उता परसम्म सोचिरहन्छ, अनि त्यस्तो कुराहरू हामी पाउँछौँ। अनि म पनि एउटा छोरी मान्छे भएकोले त्यो स्वभाव ममा पनि छ, परमेश्वरले हामीलाई त्यस्तै प्रकारको स्वभावले बनाउनु भएको छ, धेरै वरपरसम्म सोच्ने है, हाम्रो फराकिलो सोच भयो, तब त परमेश्वरले हामीलाई सहयोगी बनाउनु भयो। सहयोगीले जहिले पनि हरेक कुराहरू समेट्छ है, हरेक कुरालाई सम्हाल्छ, अनि यस कारण परमेश्वरले हामीलाई सहयोगी नाम दिनुभयो है, सहयोगी भनेर हामीलाई बनाउनु भयो। अनि म चाहिँ तपाईँहरूले के भन्न गरेछ, धेरैजना छोरीहरूलाई चाहिँ, धेरैजना प्रभुका प्रियजनहरू अनि प्रिय छोरीहरूलाई चाहिँ मैले, यदि उहाँहरू मेरो दिदी अथवा एकदम आदरणीय दिदीहरू, एकदम आदरणीय मेरो प्रिय बहिनीहरू, मेरो साथीहरू, अनि उहाँलाई मैले एउटा कुरा सोध्नुपर्छ, तपाईँहरू सन्चै हुनुहुन्छ, जयमसी भन्छ त हजुर जयमसी भन्नु चाहन्छ, त्यसपछि म त तनावमा छु, म त टेन्सनमा छु, किन भनेर सोध्यो भने भन्यो भने, अनि उहाँले एउटै शब्द भन्नु चाहन्छ, त्यो चाहिँ म त एकदम धेरै टेन्सनमा छु, मेरो लाइफ के गर्ने हो, कस्तो गर्ने हो, अब मेरो लाइफ के हुन्छ, अनि त्यो चाहिँ मलाई थाहा छैन, मलाई चाहिँ तनाव भइरहेछ, मलाई टेन्सन भइरहेछ, अनि म चाहिँ के गरौँ, कसो गरौँ, मलाई कुनै पनि कुराहरूको अहिले अत्तो पत्तो भइरहेको छु, म त अब केही थाहा नै छैन, अबको दिन के हुने हो, मलाई त मर्नु मात्रै मन लाग्छ, सबैजना स्वार्थीहरू छन्, स्वार्थी मान्छे मात्रै भेट हुन्छ मलाई, अनि त्यस्तो कुराहरू चाहिँ बोलिरहनु भएको हुन्छ है, अनि मलाई चाहिँ दुःख लाग्छ। कारण मलाई किन दुःख लाग्छ भने, हामीले त्यो समयहरू छोरी मान्छेले व्यर्थका सोचहरू सोचिरहेको छौँ, अनि म एउटा छोरी मान्छे भएको कारणले मैले अघि पनि भने हाम्रो छोरीहरूको सोचाइ चाहिँ एकदम धेरै परसँग हुन्छ, यति धेरै सोच्छौँ, अनि संसारको कुराले चाहिँ हामीलाई छिटो नै एकदम छिटो संसारतिर खिच्छ, अनि तब त हाम्रो त्यो बिना अनावश्यक सोचले चाहिँ हाम्रो जीवनमा राज गर्छ, अनि हाम्रो माइन्डमा हाम्रो सोचमा नि ऊ पर पर त्यसले चाहिँ हामीलाई अझै पर अझै पर अझै पर राख्छ, अनि परमेश्वरको शान्तिलाई अनि परमेश्वरको प्रेमलाई परमेश्वरको बीजलाई चाहिँ हामीले बुझ्न सकेकै हुँदैनौँ है। अनि कतिपय कुराहरूमा म पनि त्यस समयबाट त्यो समय पार गर्दै आएको, अनि हामी संसारको कुराले हामीलाई छिट्टै खिच्छ, अनि राम्रो हामीले उदाहरण चाहिँ कहाँबाट पाउँछ, हामी बाइबलबाटै जाउँ, अनि त्यहाँनिर चाहिँ उत्पत्तिको पुस्तकमा, अनि त्यहाँनिर जुन फलको बारेमा छ, अनि पहिला सुरु मैले यो कुराहरू एकदम धेरै सोचेँ, पहिले सुरु शैतानले चाहिँ किन आदमलाई छल गरेन, किन हब्बालाई छल गर्यो भने मैले एकदम धेरै मेरो हृदयमा त्यो प्रश्नहरू आउँथ्यो, अनि म एकदम धेरै प्रश्नहरू गर्थेँ, अनि म चाहिँ अलिक
हो मलाई संसारको कुराले मलाई पनि त्यो बाटो भएर म गएको अनि संसारको कुराहरू चाहिँ मलाई खिच्छ धेरै पटक. तर पनि म धेरै पटक मेरो चाहिँ सोच फेरि कस्तो हुन्छ भने यदि कुनै कुरा आवश्यकता छ भने यदि राम्रो लाग्यो भने र ठिकै छ राम्रो छ भने चाहिँ त्यो कुरा चाहिँ मलाई पाउनै पर्छ. त्यो पाए कस्तो हुन्थ्यो, त्यो भइदिए भए कस्तो राम्रो हुन्थ्यो, मैले पनि त्यो लाउनु पाएको भए, म पनि त्यहाँ जानु पाएको भए, त्यो त्यो चिज मसँग भइदियो, त्यो त्यो विचार चाहिँ मेरो त्यति बस्दैन. अनि मैले चाहिँ त्यस्तो कुराहरू चाहिँ सोच्दिनँ. राम्रो रहेछ भन्नु बा सक्यो, छैन छैन त मसँग भन्ने मेरो छ. तर धेरैजना छोरीहरूको चाहिँ त्यस्तो विचारहरू हुँदैन. हामीलाई संसारको कुरालाई खिच्छ अनि संसारको थोकप्रति हामी धेरै छिटो आकर्षित हुन्छौँ है, अनि हामीलाई छिट्टो तान्छ. अनि यहाँनिर मैले अघि भन्दै थिएँ, अनि मैले धेरै पटक यो मेरो प्रश्न मेरो हृदयमा प्रश्न आउँथ्यो कि अनि सैतानले चाहिँ किन अनि के भन्छ हब्बालाई चाहिँ किन छिटो स्त्रीलाई चाहिँ छल गर्यो भनेर मैले क्वेसन गर्थेँ. मैले एकदम धेरै मैले आफ्नो आफूलाई आफै प्रश्न गरिरहेको बस्थेँ. अनि एक दिन पवित्र आत्माले मलाई यो कुराको प्रकाश दिनुभयो, कारण कि छोरी मान्छेलाई चाहिँ परमेश्वरले फराकिलो सोचले सोचको बनाउनु भएको छ है. कारण परमेश्वरले छोरी मान्छेलाई परसम्म सोचले सहयोगी भनेर उहाँले भन्नुभएको छ है. अनि तब हाम्रो दिमागहरू हाम्रो उता परसम्म सोचेको कारणले सैतानले चाहिँ हाम्रो दिमागलाई छिट्टै उसले चाहिँ हाम्रो जीवनमा चाहिँ सैतानले हाम्रो जीवनमा परीक्षाको कुराहरू राखिदिन्छ. छोरी मान्छेहरू चाहिँ होसियार हुनुपर्छ, त्यस कारणले प्रभुका छोरीहरू हामी होसियार भएर हाम्रो जीवनहरू बिताउनु पर्छ है. अनि जबसम्म हामीले होसियार हुँदैनौँ नि हाम्रो संसारको कुरामा, तब हामीलाई धेरै पटक संसारको कुराले हामीलाई निराशमा पार्छ. अनि संसारको कुराले निराश पार्यो भने हामीले प्रभुको प्रेम र प्रभुको अनि आनन्दलाई हामी बुझ्नै सक्दैनौँ. अनि प्रभुको प्रेम र प्रभुको आनन्दलाई बुझ्न नसकेपछि हाम्रो जीवन त अनि केही कामकै हुँदैन है. हाम्रो जीवन जिउनु प्रभुमा जिउनु र नजिउनु चाहिँ केही अर्थै हुँदैन. कारण चाहिँ संसारको कुराले हामीलाई खिचिरहेको हुन्छ अनि प्रभुको आनन्दलाई चाहिँ उसले हाम्रो जीवनमा चाहिँ अनि उसले चाहिँ अनि नहोस् भन्ने उसको चाह हो. हाम्रो खुसीहरू चाहिँ सैतानले लुटेर लान्छ. हाम्रो अनन्तको जीवन चाहिँ सैतानले जहिले पनि खोज्न चाहन्छ. हाम्रो अनन्तको त्यो उमङ्गलाई अनन्तको शान्तिलाई चाहिँ सैतानले कहिले चोरौँ कहिले त्यहाँबाट निस्क्यौँ भन्ने पाहन्छ. अनि तब त हामीलाई विभिन्न कुराहरूको संसारको लोभ लालसाहरू संसारको थोकले छिट्टै अनि दुष्टले त्यसरी हामीलाई काम गरिरहन्छ. त्यो कतिपटक हामीले बुझ्नै सक्दैनौँ है. अनि हामी राम्रोसँग यसको तपाईँहरू यदि पढ्नुभयो भने बाइबल तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ. पहिलो युहन्नाको पुस्तक त्यहाँनिर 2:15-16 पदमा यस्तो राम्रो कुराहरू लेखेको छ. धेरै कुराहरू छन् तर बाइबलमा छ. तर मैले चाहिँ यो पुस्तकबाट म तपाईँलाई के भन्नु लागेको छ त्यहाँ चाहिँ के छ भने टपिकमै संसारलाई प्रेम नगर्नु. पहिलो युहन्ना 2:15 त्यहाँ संसारलाई प्रेम नगर्नु भयो भनेको छ. अनि त्यहाँनिर चाहिँ के छ भने संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर. यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन. किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा आँखाको अभिलाषा जीवनको सखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्. संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ. हामी यहाँ चाहिँ के कुरा भनेछ भने नि संसारको सबै कुरा चाहिँ त्यो संसारको थोकहरू चाहिँ संसारमै बिति जान्छ, संसारको अभिलाषा संसारैमा जान्छ तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ. हामी हामी चाहिँ संसारको लागि गर्दैछौँ या परमेश्वरको लागि हाम्रो हामीले चाहिँ के गर्दैछौँ त्यो कुराहरू चाहिँ हामी हरेकलाई प्रश्न छ आएको दिनमा. अनि होइन के भन्छ हामी पढ्दै गयो भने पाउँछ त्यहाँनिर हितोपदेशको पुस्तकमा उच्च चरित्र भएको पत्नी टपिकहरू तपाईँ धेरैजनालाई थाहा छ. परमेश्वरले चाहिँ हामीलाई कस्तो प्रकारको अनि गर्न चाहन्छ है. त्यो उच्च चरित्र भएको पत्नीमा चाहिँ के छ भने हितोपदेश 31:25-26 पद अनि तिनी चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यमा उभिएको छोरी. यदि तपाईँ परमेश्वरको तपाईँको जीवनमा निराशहरू किन आइरहेको छ, तपाईँको जीवनमा तनावहरू किन आइरहेको छ भने तपाईँ चाहिँ यो वचनलाई एकदम स्पष्टसँग हेर्नुहोस्. त्यहाँ चाहिँ के भनेको छ भने परमेश्वरको शक्तिमा र परमेश्वरको सामर्थ्यमा उभिएकी छोरी हुन्छन् तिनी चाहिँ हाँस्न सक्छिन्. यदि तपाईँ हाँस्न सक्नुभएको छैन भने तपाईँ निराशमा जीवनहरू जिइरहनु भएको छ भने तपाईँ परमेश्वरको शक्तिमा र परमेश्वरको सामर्थ्यमा उभिन सक्नुभएको छैन. तपाईँहरू हुनसक्छ होला धेरैजना चर्च जानुहुन्छ, धेरैजना कतिजनाहरू अगुवा हुनुहुन्छ होला अनि कतिजना छोरीहरू चाहिँ अनि मण्डलीमा एउटा जिम्मेवार बोकेको व्यक्ति हुनुहुन्छ होला, कतिजना परिवारमा एउटा जिम्मेवार बोकेको व्यक्ति हुनुहुन्छ होला, कतिजनालाई धेरै कुराहरूको अभाव छ होला आफ्नै जब होइन आफ्नै ड्युटी, कतिजनाहरू आफ्नै त्यस्तै कामहरूमा व्यस्त, कोही पढाइहरूमा कोही के गर्दै हुनुहुन्छ होला. तर सबैजना हाम्रो आफ्नो क्षेत्रहरू भए पनि तपाईँहरू कतिजना चाहिँ यदि निराशको जीवनहरू जिइरहनु भएको छ भने कतिपटकमा हामी चर्च जान्छौँ अनि मण्डली जान्छौँ अनि हामी भित्रभित्र असन्तुष्टि भएर अनि हिँडिरहेको छौँ. हामी चर्च जान्छौँ तर कतिपय हाम्रो
जीवनमा अनि उमङ्गहरू हुँदै हुँदैन, हाम्रो जीवन निराशको कुरालाई चाहिँ बेहोरी बेरिएर पुरा घेरेर पकडमा लिइरहेको हुन्छ है अन्धकारको शक्तिले। अनि त्यो चाहिँ अनि एउटा दुष्टले चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसले चाहिँ अनि हाम्रो जीवनमा नराम्रो कुराहरूतिर लाँदै गरेको, अनि दुष्टले चाहिँ हाम्रो जीवनमा भएको त्यो उमङ्गलाई चाहिँ उसले खोज्न चाहिरहेको हुन्। अनि कतिजनाले चाहिँ लाग्छ कि हा म त प्रभुलाई विश्वास गरेको र नगरेँ झन् केही कामै छैन हो, व्यर्थमा म प्रभुलाई विश्वास गरेछु, बरु म मर्नु पाएको भए आनन्दै हुन्थ्यो, त्यस्तो शब्दहरू पनि भन्नुहुन्छ धेरैजना। मैले यो शब्दहरू सुनेको छु धेरैजना छोरीहरूले, अनि कतिजनाले प्रभुलाई पाएर पनि व्यभिचारको जीवनहरू गए, धेरैजनाले कति धेरै बोयफ्रेन्डहरू बनाइराख्नु भएको हुन्छ, अनि त्यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो। धेरैजना छोरीहरूले धेरैजना रिलेसनमा बस्नुभएको हुन्छ, त्यो चाहिँ प्रभुलाई मन नपर्ने, धेरैजना म्यासेज यहाँ अनलाइन च्याटिङमा अनि परमेश्वरको विरुद्धको शब्दहरू चाहिँ लेखिरहनु भएको हुन्छ तपाईँहरूको हातले, अनि धेरैजनाले परमेश्वरलाई मन नपर्ने अश्लील पिक्चरहरू अश्लील शब्द के भन्छ त्यो मुभीहरू चाहिँ हेरिरहनु भएको हुन्छ धेरैजना छोरीले। मैले चाहिँ के अरे छोरीलाई मात्र भनेको होइन, धेरैजना प्रभुको जनहरू त्यस्तो गरिराख्नु भएको हुन्छ, अनि तपाईँहरूको जीवनमा धेरैजनाले चाहिँ आफ्नो आमा बाबाको आज्ञा अनि पालन नगर्ने छोरीहरू हुन सक्नुहुन्छ, आफूभन्दा ठुलोको अनादर गर्ने व्यक्तिहरू हुन्छ, अगुवाको विरुद्धमा उठ्ने छोरीहरू हुन सक्नुहुन्छ। तब त तपाईँको जीवनमा त्यति धेरै असन्तुष्ट कुराहरूले चाहिँ राज गर्यो, शैतानले चाहिँ तपाईँलाई तपाईँको दिमागलाई चाहिँ अन्धो पारिदिन खोज्दैछ, तपाईँहरूको माइन्डलाई तपाईँको जीवनलाई चाहिँ शैतानले चाहिँ खोज्न चाहन्छ तपाईँको त्यो अनन्तको जीवनलाई, अनि तपाईँले चाहिँ त्यो अनन्तको जीवनलाई शैतानको हातमा सुम्पिने या नसुम्पिने त्यो तपाईँको हातमा। धेरैजनाले भन्छ म त प्रार्थना गर्छु अनि मैले चाहिँ मलाई थाहा छ अनि मैले चाहिँ मेरो मैले चाहिँ छ परिवारलाई चाहिँ मैले लिड गर्छु अनि मेरो हप्तामा चाहिँ छ परिवारलाई चाहिँ मैले उहाँलाई वचन सिकाउनुपर्छ, अनि मेरो ग्रुपमा छजना छन् एकजना दिदी हुनुहुन्छ, अनि उहाँले जहिले भन्नुहुन्छ म त कति के भएको भएको बहिनी, म त जति पढ्दा पनि जति गर्दा पनि म बुझ्नै सक्दैन, मेरो छोरीलाई पनि म त बुझाउनै सक्दैन, के हो म त खै भन्नुहुन्छ। अनि मैले उहाँ दिदीलाई सम्झाएँ, अहिले चाहिँ उहाँ एकदम धेरै असल प्रकारले प्रभुमा बढ्दै हुनुहुन्छ, आमेन, प्रभुको महिमा भएको। अनि त्यो चाहिँ किन त्यस्तो हुन्छ भने दुष्टले चाहिँ हाम्रो यो समाजलाई चाहिँ नि अन्धो पारिदिन खोजि राखेको हुन्छ क्या, संसारतिरतिर लगेर, तब अनि तब त नि हाम्रो जीवनमा खुसीहरू आउँदैन, हाम्रो जीवनमा अनि के गर्ने के नगर्ने त्यो कुराहरू हामी सोच्नै सक्दैनौँ, अनि संसारको कुराले चाहिँ हामीलाई यति धेरै धेरै गाँचेको हुन्छ, संसारको कुराबाट हामीलाई उम्किनै दिँदैन फुस्किनै दिँदैन, त्यसले हामी कसरी खुसी हुनु, प्रभुको आनन्दलाई हामीले कसरी बुझ्नु, परमेश्वरको विजयलाई हामीले कसरी चिन्नु। यदि विवाहित हुनुहुन्छ भने है अनि मेरो छोराछोरी मेरो श्रीमान यस्तो छैन घरमा उस्तो छैन यस्तो भयो यस्तो भएन यस्तो छैन अझै के गर्ने कस्तो गर्ने, अनि अविवाहित हुनुहुन्छ भने कतिजनाहरू यो कुरा भएन यस्तो भयो मेरो बोयफ्रेन्डले तनाव दियो यस्तो गरेँ मैले यस्तो नगर्दा हुन्थ्यो त्यो मान्छे यस्तो थियो मलाई यस्तो चिज चाहियो, त्यो सबै भनेको संसारबाट आएको कुरा हो, नचाहिने भनेको मैले होइन हामीलाई चाहिन्छ तर हामीले ठिक प्रकारले प्रभुमा कस्तो प्रकारको कुरा गर्दा चाहिँ सुहाउँछ, परमेश्वरमा रहेर प्रभुमा कुन कुरा ठिक छ या कुन कुरा बेठिक छ भन्ने हामी जाँच गरेर हामीले त्यो कुरालाई अगाडि बढाउनु पर्दछ। यसै कारण नि धेरैजना यस्तो अहिलेको समयमा सन्तुष्ट नै रहनु भने उहाँको जीवन एकदम धेरै तनावमा र टेन्सनमा छ, शैतानले चाहिँ एकदम अदृश्य प्रकारले हाम्रो जीवनमा काम गरिरहेको त्यो चाहिँ शैतानलाई जित्नको लागि तपाईँ परमेश्वरको नजिकमा हुन्छ, तपाईँलाई कि तनाव भइहाल्यो भने तपाईँहरू बाहिर नगर्नुहोस् नछटपटिनुहोस् तर प्रभुको नजिकमा जानुहोस्, प्रभुलाई भन्नुहोस् पिता मलाई चाहिँ यो कुरा यस्तो समस्या भइरहेछ र म यो कुरादेखि म छुटकारा चाहन्छु, यो कुरादेखि म मेरो जीवनमा अन्त्य भएको चाहन्छु भने तपाईँले नराम्रो कुरा छ भने परमेश्वरलाई भन्नुहोस् यो कुरा चाहिँ मेरो मलाई नराम्रो छ यो कुरा चाहिँ म मेरो जीवनमा फ्याल्न चाहन्छु, प्रभुलाई भन्नुहोस् न, तपाईँले प्रभुलाई भन्नु के अप्ठ्यारो है, धेरै पटक हामी हाम्रो गल्तीहरूलाई स्वीकार्न अप्ठ्यारो मान्छौँ, उहाँ त हाम्रो पिता हुनुहुन्छ नि, यसकारण तपाईँको गल्तीलाई परमेश्वरलाई भन्नुहोस् अनि प्रभुको नजिकमा जानुहोस्, जसरी यस्तोहरूले आफ्नो जातिहरूलाई बचाउनु लागि प्रभुको नजिकमा गएको छ, ऊ भाङ्रा घसेको छ उसले उपवास बसेको छ, तपाईँहरू पनि त्यसरी प्रभुको नजिकमा जानुहोस्। अनि नि दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको त्यहाँनिर 6 र 7 पदमा चाहिँ कस्तो डरलाग्दो कुराहरू भनेको छ, अहिलेको समयमा धेरैजना छोरीमा चाहिँ यो कुरा भइरहेको छ, तनावको कुराले शैतानले चाहिँ अदृश्य प्रकारले गरेको छ, त्यहाँनिर दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 6 र 7 पदमा के भनेको छ भने 6 पदमा किनभने तिनीहरूमध्ये कोही घर घर पछि पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्, दुष्टले चाहिँ त्यसरी अधीनमा पार्छ,
घर घरमा पछि सैतान चाहिँ ए तपाईँको ढोका ढकढकाउँदै आउँदैन, सैतान चाहिँ म आएको छु त म त तँलाई जानमा पार्छु न, सैतान चाहिँ त्यही हो जस्तो तपाईँलाई खुसी हुन दिँदैन, सैतान चाहिँ त्यही हो जस्तो परमेश्वरको नजिकमा तपाईँलाई जान दिँदैन, परमेश्वरको नजिक जानुभन्दा अगाडि तपाईँ चाहिँ नेटमा झुन्डिनुहुन्छ घन्टो घन्टो, सैतान चाहिँ त्यही हो तपाईँले परमेश्वरको राज्यभन्दा टाढा लान तपाईँलाई खोज्दैछ, त्यही हो तपाईँको घर घरमा पसेर आउने, त्यही हो तपाईँको माइन्डमा त्यसले त्यसरी बसेको, यही भन्न खोजेको पर्सनले चाहिँ स्पष्टसँग भन्छ, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन्, सधैँ सिक्नु भएको हुन्छ, सधैँ बाइबल गइरहेको हुनसक्छ तपाईँहरू धेरैजना धेरैजनाले चाहिँ बाइबलहरू बोकिरहेको हुनसक्छ, धेरैजनाले बाइबललाई पढिरहेको हुन्छ, अनि धेरैजनाले चर्चहरू गइरहेको हुन्छ, तर पनि उनीहरू सधैँ सिक्नु त सधैँ सिकेको हुन्छ नि, तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्, सत्यको ज्ञानमा किन आउन सक्दैनन्, किनभने दुष्टले चाहिँ उनीहरूको समाजलाई चाहिँ अन्धतुल लगाइदिएको हुन्छ, हाम्रो समाजलाई चाहिँ सैतानले जहिले पनि अन्धतुल लगाइदिन्छ, हाम्रो खुसीलाई सैतानले जहिले पनि अनि खराबतिर हामी लाँदै गरेको हुन्छ, उसले चोर्न खोज्छ हाम्रो मुस्कानलाई हाम्रो उमङ्गलाई है, यसकारण अबको दिनमा छोरीहरू तपाईँहरू निराशमा आफ्नो जीवनहरू नजिउनुहोस्, म त यही भन्छु परमेश्वरले चाहिँ तपाईँलाई अबको दिनमा उहाँको शक्ति र उहाँको सामर्थ्यमा उठाउन चाहनुहुन्छ, भजन सङ्ग्रह 68:11 त्यही भन्छ, परमेश्वरले वचन बोल्नुभयो भने वचन घोषणा गर्ने ठुलो स्त्रीहरूको समूह थियो, तपाईँलाई परमेश्वरले त्यो स्त्रीहरूको समूह बनाउँदै हुनुहुन्छ जो चाहिँ परमेश्वरको वचनलाई घोषणा गर्ने, आमेन। अनि फेरि हामी पाउँछौँ त्यहाँनिर चाहिँ हामी पढ्दै गयो भने पाउँछौँ रोमीको पुस्तकमा, तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ है, रोमीको पुस्तकमा पढ्दै गर्नुहोस्, रोमी तपाईँहरू चाहिँ 16 अध्यायलाई त्यहाँनिर खोल्नुहोस्, त्यहाँनिर चाहिँ कस्तो मिठो कुराहरू भनेको छ, धेरैजना म छोरीहरू प्रभुको सेवा गर्ने छोरीहरू हुनुपर्छ, प्रभुको यस्तो यस्तो राम्रो सेवा गर्ने, त्यहाँनिर रोमी के भन्छ 16 अध्यायको 1 पदमा तपाईँहरू पढ्नुभयो भने त्यहाँ चाहिँ मण्डलीको सेवा गर्ने धर्म सेविका फिबीको बारेमा कुराहरू लेखेको छ, थुप्रै कुराहरू छ है, हामी धेरै कुराहरू दबोराको जीवनलाई हेर्नुहोस्, दबोरा पनि त हामी जस्तै एउटा स्त्री थियो नि है, तर पनि ऊ परमेश्वरको शक्तिलाई परमेश्वरको प्रतिज्ञालाई परमेश्वरको विजयको कुरा चाहिँ उसले बुझेको थियो, हामीले अहिले नबुझे कहिले बुझ्ने मेरा प्रियहरू, यसकारण परमेश्वरको छोरी अबको दिनमा हामी कमजोर होइन तर परमेश्वरको शक्तिमा र उहाँको सामर्थ्यमा उभिने छोरीहरू हुनुपर्छ, हामी जसरी दबोरालाई लिड गरेको थियो अनि इजरायललाई लडाइको निम्ति उसले चाहिँ तयार गरेको थियो अनि उसले चाहिँ विजय प्राप्त गरेको थियो अनि परमेश्वरको उपस्थितिमा उसले एउटा अगमबाणी मिस्त्री न्यायकर्ता 4:4 पदमा तपाईँहरू पढ्नुभयो भने पाउनुहुन्छ, पुरानो नियम न्यायकर्ता 4:4 पदमा तपाईँहरू पढ्नुहोस्, अनि मेरियमले कसरी अनि परमेश्वरको प्रशंसा गर्ने कुराहरू छ है, धेरै थुप्रै कुराहरू थुप्रै थुप्रै छ, जसरी अनि हामीले धेरैजनाले चाहिँ हामीले चाहिँ कस्तो प्रकारको जीवन जिरहेको छौँ, मार्थाको जीवनलाई जिराएको हुन्छौँ, तर परमेश्वरले मरियम जीवनलाई चाहिँ चाहनुहुन्छ, मरियमले कसरी परमेश्वरको पाउलाई रोजेको थियो त्यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ, तपाईँहरू परमेश्वरको पाउलाई रोज्दै हुनुहुन्न भने मरियमले जस्तै तपाईँले परमेश्वरको पाउलाई रोज्दै हुनुहुन्छ तपाईँ परमेश्वरको अनि फललाई चाहिँ तपाईँले कहिले पनि साख्न पाउनुहुँदैन, परमेश्वरको विजयलाई चाहिँ तपाईँले कहिले पनि प्राप्त गर्न सक्नुहुन्न तपाईँ यदि मरियमको जीवनलाई जिउनु भएन भने, तपाईँ धेरैजना चाहिँ मार्थाको जीवनहरू हामी धेरैजना छोरीहरूले चाहिँ जिराएको हुन्छौँ, घर अनि काममा यताउति घर धन्दाको काममा अनि आफ्नै व्यस्ततामा हामी अल्झिरहेको हुन्छौँ, हामीलाई उपवास बस्नु ए मेरो त टाइम छैन नि अनि मलाई बिजी छु भन्ने भनिरहेको हुन्छ धेरैजनाले, ए प्रभु म त अचम्म लाग्छ धेरै त्यस्तो कुराहरू सुन्दा, तर तपाईँले समय त निकाल्न सक्नुहुन्छ, तपाईँ प्रभु जस्तै बिजी त होइन तर प्रभु पनि त्यही संसारमा आउनुभयो, तर पनि उहाँ पितासँग जहिले पनि नजिक हुनुहुन्थ्यो, अनि त्यो कुराले हामी जब पिताको नजिक हुने कुरालाई हामी बुझ्छौँ तब हाम्रो जीवनमा विजयको कुराहरू हामी बढ्दै जान्छौँ, हाम्रो जीवनमा अनि परमेश्वरको अनि उहाँको उद्देश्यलाई हामी बुझ्छौँ, जुन परमेश्वरले हाम्रो निम्ति अनन्तको भविष्यहरू दिनुभएको छ त्यो भविष्यलाई हामी चिन्छौँ, अनि तपाईँलाई भन्नै पर्दैन तनावको जीवनहरू जिराएको छु, खोइ के गर्नु मेरो जीवनभन्दा समस्यामै छ भन्ने कुराहरू तपाईँको मुखमा आउँदैन, तपाईँको माइन्ड परमेश्वरले अटोमेटिकली विजयको कुराहरू राखिदिनुहुन्छ, तपाईँ पवित्र आत्मालाई तपाईँले चाहिँ भन्नुहोस् मलाई सिकाउनुहोस् प्रभु मलाई सिकाउनु तपाईँको वचनद्वारा भनेर, अनि उहाँले सिकाउँछु भन्नुभएको छ, उहाँले अर्थी दिन्छु भन्नुभएको छ, बाइबलमा धेरै बुद्धिमान स्त्रीहरूको कुराहरू गरेको छ अनि हामी पनि त्यस्तै बुद्धिमान स्त्री हुनुपर्छ, अबको समयमा हामी सिक्का हराएको सिक्का खोज्ने स्त्रीहरू भन्नुपर्छ, हाम्रो समाजको लागि हाम्रो मण्डलीको हाम्रो परिवारको लागि हाम्रो देशको लागि हाम्रो परमेश्वरको राज्यको लागि चाहिँ हामी विलाप गर्ने स्त्री हुनुपर्छ है, एर्मिया 9:9-19 पायो भने कस्तो चाहिँ विलाप गर्ने स्त्रीहरूलाई खोजिरहेको छ, यसकारण हामी परमेश्वरले चाहिँ हामीलाई कमजोर स्त्री होइन हामीलाई सहयोगी बनाउनु भएको छ, तर मैले यो भन्न खोजेको होइन प्रभुको अधीनमा नरहेर त्यसरी काम गर्नु भन्न खोजेको होइन, परमेश्वरको अधीनमा छोरी मान्छेलाई जहिले पनि परमेश्वरले दुईवटा कुरा दिनुभएको छ, अनि त्यो कुरा चाहिँ के भने एउटा परमेश्वरको अधीन अनि एउटा आफ्नो श्रीमानको अधीन, परमेश्वर र श्रीमानको अधीनमा रहेर तपाईँहरू हरेकजना छोरीहरू म हरेकजना प्रभुका प्रियजनहरू उहाँको काम गर्न सक्छौँ, हामी यसै कारण हामी कमजोर होइन, अबको दिनमा तपाईँहरू कमजोर कहिले पनि नबन्नुहोस्, परमेश्वरको
आत्मविश्वासले हामीलाई कमजोर हुन सिकाउँदैन। प्रभु हाम्रो कमजोरको लागि, हाम्रो दुर्बलताको निम्ति मर्नुभयो होइन र? यसकारण हामी किन दुर्बलताको जीवन जिउने, किन हामी रोगको जीवन जिउने, किन हामी गरिबीको जीवनलाई हामी सधैँ ड्याङ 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 गरेर जिउने, किन हामी अभावको जीवनमा जिउने? किनभने परमेश्वरले हाम्रो अभाव र हाम्रो दुर्बलतालाई उठाइलानुभयो। मतीको अनि पुस्तकले भन्दा चाहिँ 8:17 तपाईँहरू पढ्नुभयो भने पाउनुहुन्छ। यसकारण नि परमेश्वरसँग सल्लाह मागेपछि तपाईँको जीवनमा के गर्ने भन्ने कुरा पाउनुभएको छ नि। भजन सङ्ग्रह 32:8 के भन्छ भने, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आमिन। परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, परामर्श दिनुहुन्छ, नजर पनि हामीलाई राख्नुहुनेछ अनि उहाँमा राख्नुहोस्। अनि हितोपदेखि 16:3 भन्छ, तैँले गर्ने सुनिसकै पुरा परम प्रभुलाई सुम्पे, तेरा योजना त सफल हुनेछन् भनेको छ। प्रभुलाई सुम्पनुहोस् तपाईँको योजना। तपाईँ के गर्ने भने सोध्दै हुन्छ नि, प्रभुलाई भन्नुहोस् प्रभु म यो गर्न चाहन्छु, उहाँको वचनले त्यही भनेको छ है। यसकारण हामी प्रभुका छोरी अबको दिनमा परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ्यमा उभिने हितोपदेश 31:25-26 अनुसारको छोरीहरू हुनुपर्छ। भजन सङ्ग्रह 68:11 अनुसारको छोरी हुनुपर्छ। परमेश्वरको वचन घोषणा गर्ने अनि प्रकाश 12:10 त्यो छोरी हुनु, त्यस्तो बलियो स्त्री हुनुपर्छ है। त्यो अजिङ्गर सिंह, त्यो दुष्टको शक्तिहरूलाई जित्ने छोरीहरू हुनुपर्छ। हराएको सिक्का खोज्ने हामी बुद्धिमान कन्याहरू हुनुपर्छ है। यसकारण अबको दिनमा प्रभुका मेरा प्रिय छोरीहरू, मेरो अग्रजहरू, मेरो दिदी, मेरो बहिनीहरू, मेरा एकदम धेरै आत्मीय साथीहरू, अबको दिन चाहिँ अन्त परमेश्वरले तपाईँहरू मेरो जीवनमा चाहिँ नयाँ काम गरिदिनुहुन्छ। अबको दिन निराशमा होइन, परमेश्वरको विजय र परमेश्वरको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई हामी लिएर हिँड्नुपर्छ। तिमोथीको पुस्तक 2 तिमोथी 1:7 त्यही भन्छ, परमेश्वर चाहिँ हाम्रो डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मस्वयं आत्मा हामीलाई दिनुभएको छ। उहाँले हामीलाई डरको आत्मा होइन तर विजयको आत्मा, शक्तिको आत्माले आत्मा हामीलाई दिनुभएको छ। त्यस कारण परमेश्वरको वचनलाई बुझ्नुहोस्, परमेश्वरसँग नजिक हुनुहोस् अनि तपाईँमा भएको कमजोरीलाई चाहिँ प्रभुमा राख्नुहोस् अनि प्रभुले चाहिँ हामीलाई विजयको जीवनमा डोराउनुहुन्छ। आमेन। धन्यवाद भएको होस् प्रभुलाई। अनि जतिजनालाई यी शब्दहरू सुन्नुभयो तपाईँहरू प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। तपाईँहरूको केही प्रार्थनाको विषय छ भने तपाईँले मलाई म्यासेजमा भन्न सक्नुहुन्छ। जतिजनासँग मेरो नम्बर छ मलाई कन्ट्याक्ट गर्नसँग म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। हामी मिलेर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू म सँगसँगै अनि प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। धन्यवाद। पवित्र पवित्र सर्वशक्तिमान परम प्रभु परमेश्वर, स्वर्ग र पृथ्वीलाई बनाउनुहुने प्रभु तपाईँ सृष्टिकर्तालाई यो सुन्दर समयमा हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वरको नजिकमा हामी आउँछौँ अनि प्रभु तपाईँ परमेश्वर हामीसँग बोल्नुभयो समयको लागि धन्यवाद छ प्रभु, धन्यवाद छ। तपाईँ परमेश्वरले बोल्नुभएको कुरा हामी हाम्रो सधैँ हाम्रो हृदयमा राख्छौँ अनि हाम्रो जीवनमा हामी राख्छौँ अनि हाम्रो पाइलाहरू तपाईँ परमेश्वरको वचनमा अघि बढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद छ पवित्र आत्मा। अनि म विशेष गरी प्रार्थना गर्दछु समयमा जतिजना तपाईँको छोरी हुन्छ प्रभुज्यू, ती छोरीलाई जतिजना निराशको आत्माले चलाइरहेको छ, जुन तनावको जीवनहरूलाई छिरहेको छन् प्रभु यीशु, जुन समस्याहरूमा प्रभु जतिजना पढेर पनि प्रभु साँच्ची नै आफ्नो जबहरू नपाएर तनावमा हुन्छ, जतिजनाले प्रभु साँच्ची नै परमेश्वर तपाईँको आनन्दको कुरालाई प्रभु प्राप्त गर्न पाउनु भएको छैन, हे परमेश्वर ती प्रत्येक कुराहरू ती निराशका आत्मालाई म यीशुको नाउँमा अनि रद्द गर्दछु प्रभु। उनीहरूको जीवनमा म शान्ति बोल्दछु। भजन सङ्ग्रह 29:11 अनुसार परमप्रभुले आफ्ना जनहरूलाई शान्तिको वरदान दिनुहुन्छ, शक्तिको वरदान दिने प्रतिज्ञालाई म उहाँहरूको जीवनमा फुकाउँदछु, यसै समयमा उहाँको जीवनमा फुकाउँदछु। तपाईँको शक्ति र तपाईँको सामर्थ्यहरू बोल्दछु पवित्र आत्मा। तपाईँलाई धन्यवाद छ, तपाईँ परमप्रभु परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो आवाजलाई सुन्नुभएको छ। तपाईँको वचन एमए 29:12 अनुसार तब तिमीहरू मौका आउनेछौ अनि मलाई प्रार्थना गर्नेछौ, तिमीहरूको प्रार्थना म ध्यानसित सुन्नेछु। तपाईँको वचनलाई हामी स्मरण गर्दछौँ, त्यो प्रतिज्ञालाई हामी मानिलिन्छौँ, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। धन्यवाद छ प्रभु। जतिजनाको निम्ति मैले प्रार्थना गरेँ, जतिजना तपाईँको छोरीहरूले प्रभु तपाईँको जनले प्रभु साँच्ची नै यो आवाजलाई सुन्दैनुहुन्छ, हरेकको जीवनमा आशिष दिनुहोस्, हरेकको जीवनलाई प्रभु तपाईँ परमेश्वरले प्रभु ओ प्रभु तपाईँको मार्गतिर, तपाईँको धार्मिकताको बाटोतिर डुराउनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा गई आशिष माग्नु जीवित प्रभु यीशु ख्रीष्टको नाउँमा आमेन। धन्यवाद तपाईँहरू जतिजनालाई, तपाईँहरू सबैजनालाई जतिजनाले यो आवाजहरूलाई सुन्नुभयो अनि प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ।